नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यहाँले अगाडि एउटा टिम गइरहेको देखिरहनु भएको छ। धरानमा पछिल्लो समय खानेपानीको महसुल वृद्धिको विरुद्धमा निकै ठुलो आन्दोलनको दृश्य देख्नु भएको थियो र त्यो आन्दोलन ठुलो ऱ्याली 10 दलको आन्दोलनसहित खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा पुगेर त्यहाँनिर चाहिँ जुन तालाबन्दी भएको थियो आर्थिक शाखा अनि त्यससँगै चाहिँ प्रशासन र आर्थिक प्रशासन त्यसै गरी चाहिँ तपाईँको बोर्डका अध्यक्षको कार्यकक्ष र कार्यकारी निर्देशकको कार्यकक्षमा चाहिँ तालाबन्दी भएको थियो। त्यो तालाबन्दी सँगसँगै त्यसको ठ्याक्कै भोलिपल्ट फेरि धरानका 3 चाहिँ महसुल बुझाउने काउन्टरहरूमा पनि 10 दल पुगेर तालाबन्दी गरेको थियो र त्यसको अहिले त्यो तालाबन्दी भएपछि धरान उपमहानगरपालिकामा खानेपानीको शुल्क र कारोबारहरू ठप्प भएको थियो र अनलाइन सिस्टम मात्रै सञ्चालनमा थियो। तर अहिले फेरि मलाई जानकारी प्राप्त भएअनुसार चाहिँ जिल्ला अदालत सुनसरीको स्टे अर्डर आएको छ, चाबी खोल्ने ताला तोड्ने भनेर। त्यो हिसाबमा अहिले काउन्टर मङ्गलबारीको काउन्टरमा यतिखेर हामी गइरहेका छौँ। त्यहाँनिर चाहिँ ताला फोडिँदैछ भन्ने जानकारी प्राप्त भएको छ। त्यसको लागि चाहिँ म यहाँलाई त्यतातिर लिएर जाँदैछु र अहिले ठ्याक्कै म यो शान्ति चोक आइपुगेको छु, धरान 11 र यता चाहिँ यो मङ्गलबारीमा चाहिँ हामी पुग्न लागेका छौँ र त्यहाँको पछिल्लो अवस्था र त्यहाँ कसरी यहाँको चाहिँ लगाइएको दल 10 दलले लगाएको ताला तोडिँदैछ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। हामीसँगै रहनुहोला। धरान पछिल्लो समय खानेपानीको आन्दोलन र खानेपानी शुल्क वृद्धिको आन्दोलनले निकै चाहिँ तताइरहेको अवस्था, हिजो एउटा अर्को अभिव्यक्तिले तताइरहेको थियो भने आज फेरि त्यसको अवस्था छ र यता रहेछ 11 वडा कार्यालयमै रहेछ र हामी यता जाँदैछौँ। यतिखेर यहाँलाई म यो दृश्य यता देखाउँदैछु। एघार नम्बर वडा कार्यालयमा छौँ यतिखेर हामी। खानेपानीको माथिल्लो तल्ला भनेर देखाइएको छ, यहाँ आएर हामी जाँदैछौँ यतातिर। स्टेयरहरू आएको छ, हेरौँ है त। यहाँ महसुल काउन्टरमा ताला लागेको रहेछ। यहाँ 10 राजनीतिक दलहरूको विज्ञप्ति पनि उल्लेख छ यहाँ। र यसरी चाहिँ यहाँनिर ताला लगाइएको छ, जसमा डबल डबल ताला छ यहाँ। यहाँ अर्को ताला श्री उच्च अदालत दर्शमान्य बाब, यतिखेर चाहिँ यहाँ परामर्देश अन्तरिम यो चाहिँ अल्पकालीन परामर्देश जारी भएको छ यो उच्च अदालत विराटनगरको। म यतिखेर श्री उच्च अदालत विराटनगर 1 न्यायाधीशको इजलास नम्बर 5, माननीय न्यायाधीश श्री राजेन्द्र अधिकारी, आदेश मुद्दा नम्बर 081WO0047 लेखिएको छ। हर्कराज राई निवेदक विरुद्ध नेपाली काङ्ग्रेस धरानका सभापति श्याम पोखरेल समेत विपक्षी, मुद्दा उत्प्रेषण परमादेश समेत भनेर लेखिएको छ, जसमा इजलास समक्ष पेश भएको निवेदन बेहोरासहितको तपसिल अध्ययन गरी निवेदकका तर्फबाट उपस्थित हुनुभएका विद्वान अधिवक्ताहरू श्री रमेश बास्तोला, श्री जेके राई साम्पाङ र श्री अवेन्द्र निर्वलाले गर्नुभएको बहस समेत सुनियो। यसमा के कसो भएको हो, निवेदन माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, जारी हुनु नपर्ने भए सोको आधार कारण र भए प्रमाणसहित बाटोको म्याद बाहेक 15 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्नु भने विपक्षीहरूका नाममा प्रस्तुत आदेश र निवेदनको प्रतिलिपिसहित म्याद सूचना जारी लिखित जवाफ परे वा अवधि व्यतीत भएपछि नियमअनुसार पेश गर्नु। निवेदकले माग गरेको अन्तरिम आदेश सम्बन्धमा विचार गर्दा दुवै पक्षको छलफलबाट अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने सम्बन्धमा निष्कर्षमा पुग्न मनसिब हुने देखिँदा अन्तरिम आदेश छलफलका लागि दुवै पक्षलाई मिति 2081 साल साउन महिनाको 28 गते छलफलको पेशी
तारेख तोकी विपक्षहरूलाई छलफलको पेशीको जानकारी दिई प्रस्तुत निवेदनमा उठान गरिएका विषय खानेपानी जस्तो मानव जीवनको लागि अत्यावश्यक तथा संवेदनशील विषय रहेकोले मिति 2081 साउन महिनाको 28 धरान खानेपानी व्यवस्थापन बोर्ड कार्यालयमा तालाबन्दी नगर्नु नगराउनु, कार्यालयमा लगाएको ताला तत्काल खोली खानेपानीको नियमित सेवा सञ्चालन गर्न दिनु, खानेपानीको व्यवस्थापन वितरण एवं सञ्चालनमा कुनै अवरोध नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 नियम 42 अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको जानकारी विपक्षहरूलाई दिई नियमअनुसार गर्नु। यति सम्बन्ध 2081 साउन महिनाको 22 रोज 3 शुभम नेपाल सम्बत 1144 भनेर चाहिँ लेखिएको छ। धन्यवाद। दर्शक महानुभाव, विशेष गरेर चाहिँ आज यो भर्खरै यहाँले अदालतको चाहिँ अल्पकालीन अन्तरिम आदेश उच्च अदालतको विराटनगरको यहाँले सुनिहाल्नुभयो र पढि पनि हाल्नुभयो र विशेष गरेर धरानमा अहिलेसम्म चाहिँ आधा इन्चको 27,690 ग्राहक सङ्ख्या रहेको छ र त्योसँगै 75 इन्च 75 र 1 इन्च 8 र 2 इन्चको 2 धारा जडान भएका रहेछन्। यो बारेमा यहाँलाई जानकारी गराएँ र अब यो ताला खोलिँदैछ आज र जुन काउन्टरमा गएका तालाहरू पनि यसरी खोलिँदैछ। यो दृश्य यहाँलाई देखाइरहेको छ। अहिले नगर प्रहरीको एउटा टोली आइरहेको छ यहाँ 11 वडाको यो जुन यहाँ काउन्टरमा अहिले यसरी नगर प्रहरी आउनु भएको छ। प्रहरी आइपुगेन अहिलेसम्म। गर्दाखेरि समय समयमा परिस्थिति अनुसार परिमार्जन गर्दै जानुपर्ने परिस्थितिहरू पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामीले 11 ज्ञापन पत्र बोर्डका सुघोषित अध्यक्षलाई कार्यकारी निर्देशक मार्फत बुझाएको यहाँलाई स्मरण गराउन चाहन्छु र त्योभन्दा पछाडि त्यो 72 हामीले अल्टिमेटम दिएका थियौँ, त्यो अल्टिमेटम नसुनिसकेपछि पछाडि हामीले विभिन्न अन्तर्क्रियाहरू गरेको र 20 हामीले थप आन्दोलनमा उत्रिनुपर्ने बाध्यतात्मक परिस्थिति आइपऱ्यो। यो हामीले रहरले गरेका छैनौँ, बाध्यताले गरेका छौँ र जुन 33.33% 9,900% खानेपानीको नयाँ महसुल बढाइएको छ। यो महसुल हिजोको पुरानै मूल्यमा नफर्काइन्जेलसम्म त्यो निर्धारित जुन पुरानो मूल्यमा कायम नगरिन्जेलसम्म हाम्रो आन्दोलन रोकिने छैन। यद्यपि यो हामीले तालाबन्दी गरेका थियौँ, अलिकति बोर्डका सुघोषित अध्यक्ष र प्रशासनलाई दबाब पुगोस् भनेर हामीले आन्दोलन गरेका थियौँ, आन्दोलन थालेका थियौँ र यो बिचमा हामीले ज्ञापन पत्र बुझाइसकेपछि खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले पनि यहाँ बढाइएको मूल्यलाई कार्यान्वयन नगर्नको लागि पत्रचार गरिसकेको अवस्था छ। त्यो पत्रलाई पनि हामीले हिजो तपाईँहरूमा सार्वजनिक गरिसकेका छौँ र त्यो हुँदाहुँदै हामीले यहाँ केही कार्यकक्षहरूमा हामीले तालाबन्दी गर्नुपर्ने परिस्थितिहरू बन्यो र त्यो तालाबन्दी गरिसकेपछि बोर्डका सुघोषित अध्यक्षले हामी 10 राजनीतिक दलका अगुवाहरूको विरुद्धमा उच्च अदालतमा रिट दायर गर्नुभएको थियो र उच्च अदालतले अहिले यो अति संवेदनशील ठानेर यहाँको तालाबन्दीलाई खोल्नको लागि आदेश गरेको छ र हामीले तामिली पत्र बुझिसकेका छौँ र हामी उच्च अदालतको उच्च सम्मान गर्दै हामीले यो आज हिजो जुन 20 तालाबन्दी गरेका थियौँ त्यसको भोलिपल्ट हामीले विभिन्न यहाँको जहाँ जहाँ महसुल लिने काउन्टरहरू थियो 11, 15, 16 हामीले तालाबन्दी गरेका छौँ। ती सबै तालाबन्दीहरूलाई हामीले निर्णय गरेर अलिकति यो आन्दोलनलाई परिमार्जित गर्दै
ताला खोलेर चाहिँ थप आन्दोलनलाई सशक्त बनाउने निर्णयका साथ हामी आज यहाँ उपस्थित रहेका छौँ। यो बिचमा आजको हामीले विज्ञप्ति तयार गरेका छौँ, यो विज्ञप्ति यहाँ पढेर वाचन गरेर सुनाइदिनको निमित्त सङ्घर्ष समितिका सदस्य, एकीकृत समाजवादी पार्टीका नगर अध्यक्ष रेवती रमन भण्डारीलाई म राईलाई म अगाडि बोलाउनु कसैको लहरमा चल्ने पनि होइन, कसैको सडकमा चल्ने होइन, स्वच्छता जुन ढङ्गले चल्ने पनि होइन, त्यो हिसाबले खानेपानीको सन्दर्भमा स्वच्छता ढङ्गले जुन ढङ्गले खानेपानी वृद्धि गरिएको छ, यसको विरुद्धमा हामीले जनताको बिना दिनको समस्याको विषयमा हामीले आन्दोलन गरेको पत्रकार मित्रहरूलाई सर्वज्ञ दिँदैछ। त्यो हिसाबले आज हामी अघि भनिसक्नुभयो उच्च अदालतबाट हामीलाई जान चाहिने आदेश आएको छ, त्यसैले हामी कानुनी विधिको राज्य मान्ने, विधिको शासन मान्ने, कानुनी कुरोलाई हामी मान्ने भएर अनुरोध भएको हुनाले हामी अदालतको आदेशलाई उच्च सम्मान गर्दै आज हामी ताला खोल्न गइरहेको छौँ। यही सन्दर्भमा अहिले पत्रकार सम्मेलन भइरहेको छ र यहाँहरूले यो हिसाबले जनतामा सकारात्मक ढङ्गले प्रभाव गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। यो हाम्रो आन्दोलन चाहिँ सकिएको होइन, हामीले यो आन्दोलन यथावत राख्दै हामीले अदालतको आदेशलाई उच्च सम्मान गर्दै हामीले यो कार्यक्रम चाहिँ यो के अरे ताला खोल्ने कार्यक्रम मात्रै त्यो हिसाबले अब हाम्रो अरू चाहिने स्वरूपको कार्यक्रम अगाडि आउने नै छ भन्दै यो मलाई प्रेस विज्ञप्ति पढ्ने सङ्घर्ष समितिले जिम्मा दिएको हुनाले म राई भण्डारीको तर्फबाट म यो प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 2081 साउन 23 गते पत्रकार मित्रहरू साथै सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरान खानेपानी व्यवस्थापन बोर्डले अवैधानिक निर्णयबाट खानेपानीको महसुल तथा शुल्क अत्याधिक वृद्धि गरेको सम्बन्धमा हामी राजनीतिक दल र सरकारवालाहरूले मिति 2011 गतेदेखि वृद्धि भएको महसुल तथा शुल्क खारेज सहित किनबुदै माग गर्दै निरन्तर आन्दोलनमा रहेका छौँ। यसै बिचमा धरानवासी जनताहरूको चरणबद्ध आन्दोलनलाई सम्बोधन गर्दै मिति 2081 साउन 18 गते नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा सरसफल सेवा महसुल निर्धारण आयोग त्रिपुरेश्वर काठमाडौँबाट महसुल वृद्धि सम्बन्धमा धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशकलाई सम्बोधन गर्दै अत्यन्तै जरुरी पत्र मार्फत खानेपानी तथा सरसफल ऐन 2069 अनुसार महसुल सम्बन्धी कुनै निर्णय भएको भए सो कायन नगरी यस आयोगमा 3 दिनभित्र संस्थाको लागत सञ्चालन खर्च उपभोक्ताहरूको मूल्य सूचीको परिवर्तन मुद्रा विनियमन दर तथा ह्रास कति एवं उपभोक्ताको हित समेतलाई विचार गरी नियमअनुसार प्रस्ताव पेश गर्न र सेवा प्रदायक संस्थाले आफै महसुल वृद्धिको निर्णय गर्ने अधिकार गरिब कानुन सम्मत नभएको स्पष्ट पारेको छ। आयोगले दिएको निर्धारित समयभित्र प्रस्ताव पत्र नपठाएको हुनाले पुनः अर्को पत्र पठाएको अवस्था छ। हामी उक्त पत्रको निर्देशनलाई अविलम्ब कार्यान्वयनको लागि माग गर्न चाहन्छौँ। साथै आयोगको निर्देशन विपरीत महसुल उठाएमा अझै आइपर्ने सबै खाले समस्याको सम्पूर्ण जिम्मेवार सम्बन्धित निकायले लिनुपर्नेछ। मिति 2081 साउन 22 गते उच्च अदालत विराटनगर उत्प्रेषण आदेश जारी गरेको अदालतको निर्णयलाई सम्मान गर्दै विधि सम्मत प्रक्रियालाई अवरोध नगरी तालाबन्दी कार्यक्रम हाललाई स्थगित गर्दै महसुल दर पहिलेकै अवस्थामा नआएसम्म मिति 2081 साउन 24 गतेदेखि धरान उपमहानगर पालिकाको गेटमा सम्पूर्ण धरानवासीहरूको सहभागितामा धरना तथा घेराउ गर्ने आन्दोलनका कार्यक्रम जारी गरिएको जानकारी गराउँदछौँ। हामीले विधि मानिरहँदा धरान खानेपानी व्यवस्थापन बोर्डले पनि विधि प्रक्रिया अनुसार महसुल तथा शुल्कको विषयमा खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले दिएको निर्देशन कार्यान्वयन गर्छ भन्नेमा विश्वस्त छौँ। श्री श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, श्री हर्कजङ एभेङ अध्यक्ष नेकपा एमाले धरान, श्री मनोज भट्टराई अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, श्री ताजु लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान, श्री रेवती रमन राई अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान, श्री सुमन श्रेष्ठ सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, श्री विनोद कोइराला प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, श्री अर्जुन खड्गा उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान, श्री मोहन प्रसाद तिगेला अध्यक्ष सलोराम सङ्गे लिम्बन मञ्च धरान, श्री सुरेश कुमार राई अध्यक्ष राष्ट्रिय साझा पार्टी धरान। धन्यवाद।
दस माने बाबा चाहिँ ताला खोल्नका लागि दस दल अगाडि बढिरहेको छ खानेपानी व्यवस्थापन बोर्डमा यहाँले देखिरहनु भएको छ हामी जाँदैछौँ यहाँनिर चाहिँ ताला लागेको छ यतातिरै यो अब हामी यहाँनिर ताला खोल्ने नगरको अध्यक्ष यो होइन रहेछ खोलियो होइन हौ अर्को चाबी कुन तिन झुप्पा त्यही झुप्पा यो मैले छुटाएर ल्याएको छु चाबी यही चाबी हो तिनवटा चाबी ल्याएको मैले तपाईँ खोले यसो गरिदिनु न ल ठुलो खुलो यो चाहिँ अहिले यसरी यो खोलिएको छ यो चाहिँ खास गरी चाहिँ हाम्रो लेखामा सायद राजु रेलको चाहिँ एउटा खोलिएन है दस मान बाबु यहाँ खानेपानी व्यवस्थापन बोर्डमा लगाएको तालाबन्दी अहिले यसरी दलहरू आफैले खोल्नु भएको छ जबसम्म यो मूल्य वृद्धि स्थगन भएन तबसम्म हाम्रो कार्यक्रम निरन्तर रहन्छ ताला खोलेर भोलि सुरु
आज ताला खुल्यो, भोलिदेखि चाहिँ तपाईँको नगरपालिकाको घेराउ। स्वघोषित बोर्डको अध्यक्षलाई चाहिँ प्रवेश निषेध कार्यक्रम रहनु अनि अब बोर्डको अध्यक्ष नै अवैध छ भनेर पनि अस्ति पत्रकार सम्मेलनमा त्यहाँ कार्यक्रममा कुरोहरू थिए, यो विषयमा चाहिँ अदालतले केही भन्नुभयो कि भन्नु भएन? अहिले केही भनेको छैन, अब 28 गते छलफलको लागि बोलाएको छ, हामी जान्छौँ, हाम्रा चाहिँ कुरा पनि राख्छौँ, प्रमाण पनि पेश गर्छौँ, त्यसपछि छलफल हुन्छ नि। बोर्डको अध्यक्षले बैठकै नराखिकन अहिलेसम्म हामीले स्वघोषित अध्यक्ष भन्यौँ, तपाईँले आफूले आफूलाई घोषणा गर्नुभएको छ यो विषयमा अदालतमा तपाईँहरूले प्रश्न होइन, 28 गते चाहिँ छलफलको लागि बोलाएको छ, हामी जान्छौँ, हामी प्रमाण राख्छौँ। अदालतकोसँग डराएको होइन, सम्मान गरेको अदालतको हामी उच्च सम्मान गर्छौँ। धरा नेपालका आइन दलहरू कानुन बनाउने, राज्य चलाउने, नीति मान्ने हुने, हामी हर्को सम्मान होइन नि त, कानुन नमान्ने अदालत नमान्ने हो त, हामी त विधि पद्धति मान्ने, हर्क साम्पलाई विधि पद्धतिभित्र आऊ भन्ने पो हो त हामी त, त्यही भएर हामी विधि पद्धति मान्छौँ। भनेपछि भोलिदेखि नगर प्रमुख बोर्डको अध्यक्षलाई नगरपालिका प्रवेश निषेध कार्यक्रम हामी चाहिँ सुरु गर्छौँ। भनेपछि यो खाने पानीको खोलेर नगरपालिका बन्द गर्ने हो तपाईँहरू? त्यसो पनि नबुझ्नु न, कसरी बुझ्नु भन्दाखेरि नगरपालिका जहिले हामीले भन्ने नगरपालिका र खाने पानी बोर्ड जहिले फरक संस्था हो, हिजोदेखि हामीले बुझाउँदै आएको छौँ, हिजोदेखि चाहिँ नि हर्का साम्पाङले आन्दोलन गर्दा पनि हामीले त्यही भने हो नि त, नगरपालिका र खानेपानी व्यवस्थापन बोर्ड फरक संस्था हो अहिले पनि भन्दै आएको छौँ हामी। यदि मात्रै हो कि धरान खानेपानी व्यवस्थापन बोर्डको 15 सदस्य चाहिँ त्यो मेरो हो, त्यस पछाडि अब यहाँ बोर्डमा त आउँदै आउनुहुन्न होइन, यहाँ त उहाँको चाहिँ नि देखाभेटै हुँदैन, भनेपछि अब ज्ञापन पत्र पनि बुझ्न आउनुहुन्न, भनेपछि त जहाँ हुनुहुन्छ त्यहीँ जानु पऱ्यो, जाँदाखेरि चाहिँ त्यो नगरपालिका पऱ्यो, त्यही मात्रै कुरा हो कि। ल दर्शक महानुभाव, यो सँगै अब चाहिँ यो टोली धरान 11 मङ्गलबारे 16 कि 11 ए काउन्टरमा जाँदैछ, हामी सँगै जाँदैछौँ। दर्शक महानुभाव, यतिखेर यहाँ बिल काउन्टरमा चाहिँ यसरी ताला खोलिँदैछ, कङ्ग्रेस सभापति ज्यूले यहाँ यसरी ताला खोल्दै हुनुहुन्छ। त्यहाँ चाहिँ ठुलो रहेछ है, यो अदालतको निर्णय यसरी मान्नुपर्छ भन्ने नमान्नेलाई सबक है, यो राजनीति दल कानुन मान्छन्, त्यो अदालतले चाहिँ सम्मानित अदालतले हामीलाई चाहिँ आदेश दियो, मानेका छौँ। धरान उपमहानगरपालिकाका जङ्गबहादुरहरूले चाहिँ कानुन नमानेको अवस्था छ, मान्नलाई चाहिँ यसले चेत खुलोस् भन्ने आग्रह गर्न चाहन्छु। यतिखेर चाहिँ हाम्रो धरान उपमहानगर सभापति हुनुहुन्छ, यो ताला खोलाइले यो नेपालमा कानुन छ र कानुनको चाहिँ परिधिभित्र रहेर सबै कुराहरू सञ्चालन हुन्छन् र चाहिँ लोकतन्त्र गणतन्त्रमा दलहरूकै चाहिँ बलिदान त्याग तपस्याबाट बनेको चाहिँ राज्यको चाहिँ संविधानमा प्रदत्त अधिकारलाई सर्वोच्च अदालत र चाहिँ निकायले गर्ने गरेका फैसलालाई मान्नुपर्छ भन्ने नमान्नेहरूलाई चाहिँ यो सबक पनि हो। यहाँ चाहिँ धेरै नमानेको स्वतन्त्रका नाममा नेतृत्वमा हत्याएका मान्छेहरूले कानुन नमान्ने, कानुनको धज्जी उडाउने, होइन राजनीतिक दलका चाहिँ कार्यकर्ता नेताहरूलाई चोर फटा भनेर टिप्पणी गर्ने, होइन यी गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्ने सन्देश दिनको लागि पनि हामीले चाहिँ इमान्दारपूर्वक हामी कानुन बनाउने भएकोले कानुनको चाहिँ परिधिभित्र रहेर कानुनलाई मानेर खोलिएको ताला हो। अब यहाँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? हाम्रो आन्दोलन यो महसुल चाहिँ पुरानै र चाहिँ रेट दरमा नआउन्जेल जसो गर्दाखेरि चाहिँ त्यो दर भाउसम्म आइपुग्छ त्यसै गर्ने गरी आन्दोलन गर्ने चाहिँ निर्णय गरेका छौँ। जस्तै 28 गते यहाँलाई चाहिँ अदालतमा बोलाएको छ होइन, अब यसको लागि त्यो अवधिसम्म अदालतबाट केही त एउटा निष्कर्ष निस्केला होइन, र त्यो समय अवधिसम्म यहाँहरूको चाहिँ कस्तो आन्दोलन हुन्छ? सम्मानित अदालतलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ, धरानका राजनीतिक दलहरू भने हामीले केही वर्ष अगाडि नै
धरान खानेपानी व्यवस्थापन बोर्डको बैठक नबसेको र बैठक बसाउनलाई प्रक्रिया अगाडि बढाउनलाई बाटो खोलिदिनु भनेर हालेको चाहिँ हामीले दिएको चाहिँ निवेदन उपर अहिले लगभग 2 वर्षसम्म पनि कार्यान्वयन नगरेको अवस्था छ सम्मानित उच्च अदालतले। हामीले लगाएको चाहिँ ताला जनताको पक्षमा भएको, जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि भएको विषयमा चाहिँ 24 घन्टा नबित्तै निर्णय गरेको चाहिँ अवस्था छ। त्यसैले चाहिँ सर्वोच्च चाहिँ सम्मानित चाहिँ उच्च अदालतलाई कानुन सबैलाई बराबरी हुने गरी निर्णय गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। धरान खानेपानी व्यवस्थापन बोर्डमा तत्कालीन हामी सदस्य रहेको बेलामा हामीले चाहिँ बैठकै नबोलाइकन एकलौटी ढङ्गले चाहिँ बोर्ड चलाउने चाहिँ चेष्टा गरियो र धरान खानेपानी व्यवस्थापन बोर्डको माइनोटमा त्यो चाहिँ 7 जनाको समितिले फलानु चाहिँ बहादुर चाहिँ तपाईँको अध्यक्ष भनेर अहिलेसम्म माइनोट गरिएको छैन, अहिलेसम्म लिखितम छैन। त्यसैले चाहिँ धराने जनताले र कानुनले स्वघोषित भन्छ, उहाँलाई अध्यक्ष चाहिँ तपाईँको चाहिँ खानेपानी मन्त्रालयले पनि नमानेको चाहिँ त्यो पत्रबाट प्रमाणित हुन्छ। जुन आयोगले पत्र पठाएको छ त्यसमा चाहिँ कार्यकारी निर्देशकलाई सम्बोधन गरिएको छ, त्योभन्दा अगाडिका पत्र जो कानुन सम्बन्ध थिए त्यसमा अध्यक्षलाई सम्मान चाहिँ सम्बोधन गरेर पठाइन्थ्यो। त्यसैले खानेपानी व्यवस्थापन बोर्डको चाहिँ नेतृत्व अहिले पनि अवैधानिक छ, हामीले पटक पटक भनेको छौँ। होइन उहाँलाई जस्तो चाहिँ गाली गर्न हामीलाई पनि आउँछ, चोर फटा भन्न हामीलाई पनि आउँछ, उहाँलाई सेम टु यु, हामीलाई चोर फटा भनेकोमा सेम टु यु, तपाईँलाई इङ्ग्लिस राम्रो बोल्नुहुन्छ सेम टु यु। त्यसले गर्दाखेरि त्यो चाहिँ अदालती प्रक्रिया र चाहिँ धरानी जनता कानुन त्यो चाहिँ खानेपानी बोर्डको नियमले चाहिँ अध्यक्ष छैन नभएको कारणले हामीले हालेको रिटलाई पनि चाहिँ सम्बोधन गरियो। सम्मानित अदालतलाई आग्रह गर्न चाहन्छौँ र कानुन सबैले मान्नुपर्छ, यही कानुनलाई टेकेर हामी चाहिँ राजनीति गरिरहेको छौँ, सामाजिक काम गरिरहेको छौँ, चाहिँ मेयर भएका छौँ, उपमेयर भएको छौँ, वडा अध्यक्ष भएको छौँ, सांसद मन्त्री भएका होला, कसम खाएर चाहिँ शपथ खाने अनि कसम खाइसके पछाडि त्यसलाई कुल्चिने काम नगरियोस्, राम्रो सबक चाहिँ सिकियोस्, धराने जनतालाई राम्रो सबक सिकाइयोस्, कानुनभित्र रहेर काम गरियोस् भन्ने पनि चाहिँ आग्रह यो तालाले गर्छ। भनेपछि अब यहाँहरूको आन्दोलन चाहिँ हाम्रो आन्दोलन जारी छ, हाम्रो हामीलाई चाहिँ अदालतले ताला नलगा यो अत्यावश्यक चिज हो खोल्दे भनौँ, हामीले सहस्त्र स्वीकार खोल्यौँ। हाम्रो आन्दोलनको चाहिँ मोडल चेन्ज हुन सक्छ पनि भनेको थियौँ हामीले, जस्तै तपाईँहरूलाई चेन्ज हुन्छ अब चाहिँ खानेपानी बोर्डमा चाहिँ मान्छे रहिनेछन्, त्यहाँ अध्यक्ष हुँदा रहन्छन् होइन, त्यहाँ चाहिँ त्यो पानी लिएर चाहिँ बोट बिरुवाले हाम्रो आवाज सुनेन, अब मान्छे बसेको ठाउँमा जानुपर्ने हो, त्यो मान्छेलाई सुनाउनलाई भोलिदेखि नगरपालिका गेटमा धराने जनता चाहिँ जान्छौँ, त्यहाँबाट हाम्रो आवाज चाहिँ सुनाउँछौँ। अब कानमा रुवा हालेर बस्ने हो भने त केही लागेन होइन, कान सुनिन्छ भने भोलिदेखि सुन्नुहुन्छ। धन्यवाद दर्शक महानुभाव। खानेपानी को जुन आन्दोलन मूल्य महसुल वृद्धि विरुद्धको आन्दोलनमा आज यो बिल काउन्टर धरानका बिल काउन्टरहरू चाहिँ धमाधम यसरी आज चाहिँ अदालतको आदेश अनुसार दलहरू आफैले खोलिरहनु भएको छ र जुन यहाँले देख्नुभयो यो सँगै हामीलाई अन्तिम समय हेरिदिनुको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अब यो दलहरूको 10 दलको आन्दोलन नगरपालिकाको गेटतर्फ चाहिँ केन्द्रित हुँदैछ र यो बारेमा यति नै जानकारी दिएँ भन्दै बिदा हुन्छु। हस्त, नमस्कार, जय थराउ।